Good morning from Tyson. ल हामीले चाहिँ अहिले चाहिँ क्याम्पिङ पनि आज रातिको सक्यो। अलिकति एक्सपिरियन्स पनि अनौठो एक्सपिरियन्स थियो। राति अलिअलि डरियो, कुनै बेला उठियो, कुनै बेला सुतियो। एक निन्द्रा पुर्याउने चाहिँ हाम्रो नवीन मात्रै हो। नवीन? यस। मेरो निन्द्रा चाहिँ फुल अन पुरा भइसक्यो है। एकैमा पुगेको हैन त? एक राति सुत्यो बिहान उठ्यो। उसको चाहिँ त्यस्तो भयो। यो पानी कतिको चिज थियो यहाँनिर भन्दा? अति नै के यहाँ जिन्दगी काट्न सकिन्छ त? सकिन्छ मलाई। सकिन्छ? म त सक्छु भाइ। म त सक्दिनँ। आई लभ इट। म त सक्दिनँ यस्तो ठाउँमा जिन्दगी काट्न। म त मर्छु यस्तो चिसोले। त्यो चिसो पानी। 1 डिग्री 2 डिग्री पनि 1 डिग्री 2 डिग्री पनि पानी चिसो भयो भने पुरा जम्छ यहाँको पानी। मान्छेहरू कसरी काटिरहेछ जिन्दगी। लाइभ स्नोफल भइरहेछ त चाहिँ यो त्यहाँ त प्योर सस्ता जुगाड है। That's जुगाड। 1 रुपैयाँ 2 रुपैयाँ जुगाड। वन प्लास्टिक जुगाड। यो हेर्न यहाँ देखा न एउटा सानो यो पर्यो। हिँड्दै हिउँ पर्यो। बादल फाट्यो, हल्का बादल म गर्दैछु। ल गाइस बाटो चाहिँ अति अब के भनौँ मलाई एकदमै राम्रो छ है। This might be the best time to go जब चाहिँ पुरा हरियो हरियो रुख बिरुवाहरू चाहिँ सुकेर पहेँलो पिङ्क कलरको भएको हुन्छ। अहिले चाहिँ एकदम त्यही भइरहेछ। ल हामी पुग्नुपर्ने चाहिँ त्यहाँ एउटा भ्यू टावर बनेको छ। यो ठाउँमा हो। ल हामी चाहिँ अहिले 3430 मिटरको उचाइमा छौँ। उता चाहिँ लाइभ हिउँ परिरहेछ। त्यहाँ चाहिँ लाइभ If you can see this, त्यहाँ चाहिँ रेनबो देखिरहेछ। यस्तो चाहिँ रेनबो देखिरहेछ। This is the view from 3442 मिटर। एकछिन यहाँ चाहिँ खाजा साजाको ब्रेक भएको छ। ल किरण भाइ चाहिँ यहाँबाट नि हिँड्यो, खाजा साजा खाइयो, अब माथितिर लाग्यो। जाडो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ। अब हामीले यहाँबाट अलिकति हिँड्यो भने 3टा ताल देखिन्छ। यस 3टा ताल। सबसे तलको तल्लो एल्टिट्युडमा चाहिँ के अरे टोटी दह
सेकेन्डमा चाहिँ पासादह, थर्डमा चाहिँ ब्रह्मदह। That is Tutidah. We're gonna see 2 more of these kinds of lake. यस्तो उचो ठाउँमा मान्छे भेट्दा त सही खुसी लाग्दो रहेछ। कताबाट आउनुभएको माथि? सिधै टोपी नै कि घुम्ने गएको कि? होइन हामी हिजै आएको हो अनि वहीँ बसेको? वहीँ बसेको कसरी बसेको त चाहिँ? एउटा सानो गेस्ट हाउस छ मान्छे गेस्ट हाउसभित्र? स्थानीय भाषामा त्यसलाई खर्कको नाममा चाहिन्छ। ए खर्क भनेपछि आफू बस्ने ठाउँ त्यस बाख्रा चाहिँ यताउता हुन्छ, खर्क चाहिँ आफू बस्ने। राख्यो भने हुन्छ। ल त ल कस्तो भयो त, रमाइलो भयो? एकदमै रमाइलो, एकदमै राम्रो छ, एकदमै ट्रेकिङको लागि यो एकदमै रिकमेन्डेड प्लेस फ्रेस गरिदिन्छ हैन ल। यो ठाउँले मा भनिन्छ एउटा रमाइलो ठाउँ छ हैन तपाईँ हेर्न मिल्छ यस्तो उसमा पनि एकदमै धेरै स्कोप देखेको ठाउँ पनि मानिन्छ यसलाई हैन। त्यही भएर शुद्ध ठाउँ पनि भनिन्छ हैन यसलाई यदि हाम्रो मन्त्री या नेताहरू कसैको यसमा चासो देखियो भने यो एकदम बेस्ट प्लेस बन्न सक्छ। ल धन्यवाद है त। ल अल द बेस्ट तलको जर्नीको लागि। हजुर हजुरहरूको लागि पनि एकदमै राम्रो। ल गाइस यो चाहिँ पासादह है। ल गाइस यो चाहिँ पासादह हाम्रो यहाँ हाम्रो ट्रुप्सहरू चाहिँ आउँदैछ है गाइजहरू। यहाँ ठुल्डाटी चाहिँ ल पुगिसक्नुभयो। यस्तो रमाइलो ठाउँ, यस्तो पिस, इट्स अ भेरी पिसफुल ठाउँ होइन। यो एउटा हाम्रो फार वेस्टको एकदमै रिलिजियस ठाउँ हो। यहाँ नेपालमा पासादह भने हो त्यस्तै पनि छ। यहाँ आउँदाखेरि चाहिँ ऊ माथि गएर हेर्नुपर्छ कि त ऊ त्यहाँ। हामी चाहिँ अहिले सेकेन्ड दह पासादह विच इज एट द हाइट अफ 3560 मिटरकोमा। पासादह भनेको चाहिँ कस्तो भनेपछि पासा हुन्छ नि जुवातासको पासा, देउता र राक्षस बिचमा चाहिँ अलिअलि जुवातास हुन्थ्यो अरे। अनि त्यो हुने बेला चाहिँ त्यहाँबाट चाहिँ यो लेकको चाहिँ नाम आएको अरे। यो लेक चाहिँ हामी यसरी लेफ्ट साइडबाट यहाँबाट जहाँबाट गएर चाहिँ यहाँबाट हेऱ्यो भने चाहिँ हामीले नेपालको नक्सा जस्तो पनि देख्न सक्छौँ अरे, ठ्याक्कै देखिन्छ। If we consider this as the map of Nepal, then over there should be Darjeeling. ल गाइज अब हामीले चाहिँ यहाँ पुग्नुपर्ने छ है गाइज। यता चिया झरनामा पुग्नुपर्ने छ। ल गाइज ब्रह्मदह पुग्यो है। यो फाइनली है। ल भ्यू चाहिँ हेरौँ है गाइज। भ्यू चाहिँ बबाल छ है गाइज। जोनस चाहिँ यता ब्रह्मदहमा पूजा गर्दैछ। यो देखिरहेको ताल चाहिँ ब्रह्मदह हो। यो चाहिँ सिधो टोपीकोबाट चाहिँ फर्स्ट, तलबाट चाहिँ लास्ट ताल हो। यो तालमा चाहिँ यसको हिस्ट्री चाहिँ के हो भने चाहिँ भगवान र जब राक्षस बिचको झगडा भयो थियो पहिला प्राचीन कालमा, त्यतिखेर चाहिँ माथिबाट चाहिँ राक्षसले चाहिँ ढुङ्गा प्रहार गरेर चाहिँ माथिबाट चाहिँ पुरै ढुङ्गा फालेर पुरै पहिरो जस्तै फालेर, तर भगवानले चाहिँ आफ्नो पिठले चाहिँ रोकेर चाहिँ पिठले आफ्नो पछाडि ढाडले रोके जसो गरेर चाहिँ पुरा पहिरोलाई रोकेर चाहिँ ब्रह्मदहलाई चाहिँ एकदम रोकेर राखेको। That's when they want. That's when they want.
सिद्धो टोपी चाहिँ अब पुग्न आँट्यो यो चाहिँ 3776 मिटरमा थियो अलमोस्ट 3800मा छौँ हामी त्यो माथि नेपालको झन्डा भएको चाहिँ हो एउटा सिद्धो टोपी अनि मन्दिर के हो यो? हिउँको स्क्याम है नपत्याउने हिउँ चाहिँ परेको छैन खोइ यहाँ लोक यहाँ हेर्नु त We are at the height of 3,821 meters, hey guys. यताको भ्यू It's too amazing. We are about to reach at our destination. 3,815. Aha, guys. फाइनली सिद्धो टोपी पुग्यो सिद्धो टोपीको मेन मन्दिर पुग्यो अब चाहिँ यहाँबाट चाहिँ हामी यहाँनिर चाहिँ मेन पूजापाठ गर्छौँ एकछिन यता चाहिँ सिद्धो टोपीको हाइट चाहिँ 3820 मिटर लेखेको छ तर 3826 देखाइरहेको छ सिद्धो टोपी चाहिँ मेन ठाउँमा चाहिँ देउताहरू चाहिँ पहिला चाहिँ देउताहरू चाहिँ यता चाहिँ सभा बस्ने मिटिङ बस्ने गर्थे अनि यो चाहिँ हाम्रो मेन Oh, live snowfall. Oh, यहाँ चाहिँ हिउँ परिरहेको छ है गाइस लाइभ स्नोफल है सबजना अति नै खुसी छौँ भिडियोको बिच ओ माय लर्ड भाइ म सिद्धो टोपीमा हो है धेरैजनाले भनेको थियो त सक्दैनस् यहाँ आउनु सक्दैनस् भनेर त्यो पनि आफ्नो मनमा चाह हुनुपर्छ होइन आउनलाई मेरो एकदमै चाह थियो त्यसैले यहाँ पुगेँ अनि म अरूलाई पनि भन्न चाहन्छु हिँड्न केही गाह्रो छैन टेक वान स्टेप एट अ टाइम Looking up above the sky, everything seems just so fine. This is our time. This is our time. Siddha Topi trekking is the most wholesome trekking experience I've ever had in my entire life. From the height of 871 meters, we made it to
3,856 meters from sea level in just 3 days.